नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा नेपाल सरकारलाई कुल 5 अर्ब 41 करोड 23 लाख रुपैयाँ प्राकृतिक स्रोतको रोयल्टी सिफारिस। 4वटा प्राकृतिक स्रोतबाट जम्मा भएको उक्त रकम बजेटका लागि। कोरोना विरुद्धको खोप आयात गर्न सरकारद्वारा निजी कम्पनीलाई अनुमति। प्राथमिकतामा नपरेका उमेर समूहका जनताले सहज खोप पाउन सक्ने स्वास्थ्य मन्त्री त्रिपाठीको विश्वास। चालू आर्थिक वर्षको पहिलो 9 महिनामा सरकारले लक्ष्यको आधा मात्रै आन्तरिक ऋण रकम उठाउन सफल। 2 खर्ब 25 अर्ब आन्तरिक ऋण उठाउने लक्ष्य राखे पनि 1 खर्ब 12 अर्ब 51 करोड मात्र सङ्कलन। चीनले अनुदान दिएको 400 थान अक्सिजन सिलिन्डर र 10 थान भेन्टिलेटर हवाई मार्गबाट नेपाल ल्याइयो। दोस्रो चरणमा थप 40 थान भेन्टिलेटर लगायतका स्वास्थ्य सामग्रीहरू सहयोग गर्ने। र होटल संघ नेपाल हानद्वारा क्वारेन्टाइन सेवाका लागि 48वटा होटल सूचीकृत। प्रति व्यक्ति प्रतिदिन 2500 रुपैयाँ शुल्क निर्धारण। बिजनेस टुडेको सुरुमा प्राकृतिक स्रोतको रोयल्टी सिफारिस सम्बन्धी समाचार। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले नेपाल सरकारलाई कुल 5 अर्ब 41 करोड 23 लाख रुपैयाँ प्राकृतिक स्रोतको रोयल्टी सिफारिस गरेको छ। आयोगले संघीय सञ्चित कोषमा पर्वतारोहण, विद्युत, वन, खानी तथा खनिज गरी 4वटा प्राकृतिक स्रोतबाट जम्मा भएको उक्त रकम बजेटका लागि सिफारिस गरेको हो। हिमाल पर्वतारोहण रोयल्टी बापत 55 करोड 7 लाख, विद्युत रोयल्टी बापत 3 अर्ब 37 करोड 13 लाख, वन रोयल्टी बापत 69 करोड 69 लाख र खानी तथा खनिज रोयल्टी बापत 78 करोड 74 लाख रुपैयाँ चालू आर्थिक वर्षमा सङ्कलन भएको थियो। आयोगले चालू आर्थिक वर्षको बाँकी अवधिमा तीमध्ये कुनै स्रोतबाट रोयल्टी थप सङ्कलन भएमा प्रदेश र स्थानीय तहलाई थप गरी वितरण गर्नुपर्ने पनि जनाएको छ। अन्तर सरकारी वित्त हस्तान्तरण ऐन 2074 अनुसार प्राकृतिक स्रोतको रोयल्टी नेपाल सरकारले 50% र प्रदेश सरकार र स्थानीय तहले समान 25% पाउँछन्। चालू आर्थिक वर्षमा 34 वटामा मात्रै आरोहण भएको छ भने 90 वटा खानीबाट 12 प्रकारका खनिजहरू उत्खनन भएको छ। प्राकृतिक स्रोतको रोयल्टीमा पर्ने पानी तथा अन्य प्राकृतिक स्रोतको रोयल्टी भने कानुनी अस्पष्टताको कारण हालसम्म सङ्कलन हुन नसकेको पनि आयोगले जनाएको छ। कोभिड-19 विरुद्धको खोप आयातका लागि सरकारले निजी कम्पनीहरूलाई अनुमति दिएको छ। सरकारबाट स्वीकृति पाएसँगै केही दिनमा नै निजी कम्पनीहरूले खोप आयातको काम सुरु गर्ने भएका छन्। निजी कम्पनीले ल्याएको खोप लागत 10% सम्म मात्रै नाफा लिएर बेच्न पाउने व्यवस्था स्वास्थ्य मन्त्रालयले गरेको छ। सरकारको प्राथमिकतामा नपरेका उमेर समूहका मानिसहरूले निजी कम्पनीले ल्याएका खोप सजिलै उपलब्ध गराउने उद्देश्यले यो निर्णय सरकारले गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीको भनाइ छ। यो मन्त्री परिषदले सुरुमै निर्णय गर्दाखेरि सरकारले विशेष गरी स्वास्थ्य सेवा विभागलाई मन्त्री परिषदले निर्णय गरेर अधिकार के दियो भने G2G अथवा प्रत्यक्ष रूपले त्यो उत्पादक कम्पनीसँग नै खोप खरिद गर्न सक्ने अधिकार दिएको छ। सरकारले 50 लाख डोज खोप ल्याउने खरिद प्रक्रिया अघि बढाएको छ। सरकारले नेपालमा नै कम शुल्क तिरेर खोप लगाउन सक्ने गरी निजी कम्पनीलाई खोप आयातको अनुमति दिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले जानकारी दिनुभयो। जस्तो मानव सरकारको त के छ भने उमेर समूहको प्राथमिकता छ। हामीले 65 भन्दा माथि कालाई लगाइसकेका छौँ। फ्रन्ट लाइनरलाई सुरुमै लगाइयो। तर पछि चाहिँ अब भनौँ न, अब हामी 55 देखि 64 सम्मकोलाई अब लगाउने हाम्रो चाहिँ प्राथमिकता हो। त्यही बिचमा कोही 30-32 वर्षको लगाउन चाह्यो भने उसले कि त सरकारको खोपको लागि एकछिन पर्खिनुपर्छ आफ्नो पालो, र ऊ चाहन्छ र उसले तिर्न सक्छ भने त्यो प्राइभेटमा पनि गरेर लगाउन सक्छ, निजी क्षेत्रमा लगाउन सक्छ। अब केही दिनमा सरकारले बनाएका नियमहरूको पालना गर्दै निजी कम्पनीहरूले कोरोना विरुद्धको खोप ल्याउने उहाँको भनाइ छ।
चालू आर्थिक वर्षको पहिलो 9 महिनामा सरकारले लक्ष्यको आधा मात्रै आन्तरिक ऋण उठाउन सकेको छ। कुल ऋणको लक्ष्य 2 खर्ब 25 अर्ब भए पनि सरकारले 1 खर्ब 12 अर्ब 51 करोड मात्र उठाउन सकेको हो। एक रिपोर्ट। चालू आर्थिक वर्ष 2077-78मा 2 खर्ब 25 अर्ब आन्तरिक ऋण उठाउने लक्ष्य राखेको सरकारले त्यसको आधा रकम मात्रै जोह गर्न सफल भएको छ। आर्थिक वर्ष सुरु भए लगतैबाट सरकार विभिन्न माध्यमको प्रयोग गरी आन्तरिक ऋण उठाउन सुरु गरेको भए पनि चैत मसान्तसम्ममा 1 खर्ब 12 अर्ब 51 करोड 53 लाख रुपैयाँ आन्तरिक ऋण उठाउन सफल भएको हो। आर्थिक वर्ष सकिन अझै 3 महिना बाँकी छ। सरकारले 2077 चैत मसान्तसम्म ट्रेजरी बिल, विकास, नागरिक र वैदेशिक रोजगारी बचत पत्रबाट आन्तरिक ऋण सङ्कलन गरेको हो। यसैगरी यही आर्थिक वर्षमा सरकारले कुल 28 अर्ब 30 करोड 62 लाख रुपैयाँ आन्तरिक ऋण समेत चुक्ता गरेको छ। सरकारबाट चुक्ता भएका ऋणमा 17 अर्ब 22 करोड 41 लाख बराबरको ट्रेजरी बिल, 6 अर्ब विकास ऋणपत्र, 5 अर्ब नागरिक बचत पत्र तथा 8 करोड 21 लाख रुपैयाँ वैदेशिक रोजगार बचत पत्र रहेको पनि राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकका अनुसार 2077 चैत मसान्तसम्म सरकारको कुल आन्तरिक ऋण दायित्व 6 खर्ब 97 अर्ब 42 करोड 12 लाख रुपैयाँ रहेको छ, जसमध्ये ट्रेजरी बिलमा 2 खर्ब 18 अर्ब 49 करोड 41 लाख, विकास ऋणपत्रमा 4 खर्ब 73 अर्ब 94 करोड 70 लाख, नागरिक बचत पत्रमा 4 अर्ब 64 करोड 20 लाख र वैदेशिक रोजगार बचत पत्रमा 33 करोड 82 लाख रुपैयाँ रहेको छ। राजस्वको स्रोत नबढ्दा र ठूला आकारको बजेट बनाउँदा पछिल्ला वर्षहरूमा सरकारको सार्वजनिक ऋण दायित्व बढेको भन्दै विश्व बैंकले चालू आर्थिक वर्षमा सार्वजनिक ऋण दायित्व बढेर कुल गृहस्थ उत्पादनको 40% माथि पुग्ने अनुमान गरेको छ। विश्व बैंकको यो अनुमान आगामी आर्थिक वर्ष 2078-79 का लागि हो। विश्व बैंकले आगामी आर्थिक वर्ष सरकारको सार्वजनिक ऋण दायित्व बढेर 47.9% पुग्ने अनुमान सार्वजनिक गरेको हो। विश्व बैंकले चालू आर्थिक वर्षमा ऋण जीडीपी को 41.9% पुग्ने पनि बताएको छ। यसअघिका 2 वर्षमा जीडीपी को अनुपातमा सरकारको ऋण दायित्व क्रमशः 36 र अघिल्लो वर्ष 26.5% मात्र रहेको थियो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। चीनले नेपाललाई 20,000 थान अक्सिजन सिलिन्डर अनुदानमा उपलब्ध गराउने घोषणा गरेको छ। सोही घोषणा अनुसार पहिलो चरणमा 400 थान अक्सिजन सिलिन्डर र 10 थान भेन्टिलेटर हवाई मार्गबाट नेपाल ल्याइएको छ। परराष्ट्र मन्त्रालयका अनुसार चिनिया सहयोगका 40 थान भेन्टिलेटर, 20 थान अटोमेटेड एनालाइजर, 10 थान डीआर मेसिन, 20 थान पोर्टेबल अल्ट्रासाउन्ड र 30 थान एनेस्थीसिया मेसिन उपलब्ध गराउँदैछ। यी स्वास्थ्य सामग्रीहरू 1 हप्ताभित्र तातोपानी नाकामा आइपुग्ने मुख्य सचिव नेतृत्वको कोभिड-19 सहजीकरण समितिले जनाएको छ। समितिका अनुसार चिनिया अनुदानको स्वास्थ्य सामग्रीहरूमध्ये 400 थान अक्सिजन सिलिन्डर र 10 थान भेन्टिलेटर भने हवाई मार्ग हुँदै नेपाल ल्याइनेछ। ती सामग्री लिन नेपाल वायु सेवाको वाइड बडी जहाज यही फागुन 27 गते बेइजिङ क्यापिटल एयरपोर्ट प्रस्थान गर्नेछ। पाल्पाको एउटा गाउँमा भर्खर मात्र बिजुली पुगेको छ। जिल्लाको रिब्दीकोट गाउँपालिका वडा नम्बर 8 फेकको आरेफान गाउँमा हालसालै मात्र बिजुली पुगेको हो। उहाँ हुनुहुन्छ उमेरले 75 काटिसक्नुभएका खेमबहादुर छहरी। गाउँमा बिजुली बत्ती बाल्ने धोको पूरा भएपछि उहाँ निकै खुसी हुनुभएको छ। बर्खामा गाडी चल्दैन, अब हामीले वहाँ भेडा बन्ने ठाउँबाट पनि पोलहरू बोकियो, तारहरू बोकियो। अब बर्खामा अब जुका लाग्छन् यी ठाउँमा, जुका स्याउलाहरू अब यस्ता घारीहरू पनि भनिएन, काम गरियो। सबै गाउँका जुट मिलेर गरियो। माथिबाट पराबीहरू पनि आउनुभयो, उहाँहरूले पनि धेरै सहायता गर्नुभयो। उहाँले उमेरको आधा बिजुली ल्याउनमै बिताउनु भएको छ। उहाँ 2062 सालदेखि विद्युत विस्तार समितिको अध्यक्ष भएर काम गर्न थाल्नुभएका छहारीको धोको बल्ल पूरा भएको छ। लाइट आएर त धेरै मान्छेलाई जाने हो नि त धेरै सुविधा हुन्छ सर। अब यहाँको कुटान पिसान अब एउटा सानो मिल अहिले जो पालिकाले बाँडेको छ नि सर, सानो के यो कम्बाइन्ड मिल भनिन्छ।
त्यो पनि चल्यो भने पनि आफूलाई यो कमसेकम यो टोलमा एउटा भए पनि त्यो त त्यहाँकाल त कुट्न पिस्नबाट त सहुलियत त पाए नि सर। त्यो हुन्छ त फेरि पढ्नलाई त्यहाँ फेरि यहाँ अझै के छ भन्दाखेरि यहाँ धेरै पहिला चलन अझै पनि छ, नाम्लो बाट्ने जिउरो बाट्ने यस्ता चलनहरू छ। अब बत्ती आयो भने उहाँहरूले गर्नुभयो भने त्यहीबाट धेरै फाइदा लिन सक्नुहुन्छ। र कम्तीमा पनि अलिकति अल्को ठाउँमा बत्तीहरू राखिसकेपछि हिँड्नलाई पनि अलिकति सहजै हुने भयो। र जङ्गल धेरै छ, घर सङ्ख्या थोरै छ, जङ्गली जनावरहरू आएर प्रहार गर्छन् यहाँ। त्यो अवस्थामा पनि उहाँहरूले आफूलाई जोगाउन र सम्पत्ति जोगाउन गाह्रो थियो। अलिकति त्यसले पनि यहाँको जनतालाई अब बत्तीले गर्दा थोरै सहज त्यो पनि नै राम्रो हुने भयो। र खानेपानीको अवस्था यहाँ अलिकति तल छ, जनता माथि छ, खानेपानी तल छ, जसको कारण पनि अलिकति समस्या थियो। अब यो बिजुलीले कम्तीमा पनि लिफ्टिङ गरेर यहाँका जनताहरूले सहजै तरिकाले पानी खान पाउँछन्। मुलुक संघीय संरचनामा गएर स्थानीय सरकार बनेपछि रिब्दीकोट गाउँपालिकाले बिजुली बत्ती आरेफान गाउँमा पुर्याउन सुरुदेखि नै सहजीकरण गर्दै आएको थियो। ढिलै भए पनि हामी बाल्न पायौँ, यो सफलताको शुभकामना दिन चाहन्छु। र मेहनत गर्नुभयो, लाग्नुभयो, खट्नुभयो, यहाँहरूले धेरै परिश्रम गर्नुभयो, यसको लागि म गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। बिजुली बत्ती बाल्नकै लागि 15 वर्षदेखि निरन्तर खटिएका स्थानीय अहिले दङ्ग छन्। टुकीको भर र विकल्पमा प्रयोग गरिने सोलर पटक पटक बिग्रदा हैरान भएका थिए स्थानीय। गाउँमा बिजुली लैजान स्थानीयले 15 वर्ष निशुल्क जनश्रमदान गरेका छन् भने आर्थिक संकलन समेत गरेका छन्। गाउँमा बिजुली पुर्याउन कति खर्च भयो भन्ने जानकारी स्थानीय सरकारलाई छैन। विद्युत कार्यालयले जानकारी बिना नै एकलौटी हिसाबले काम गरेको स्थानीयको आरोप छ। यहाँका मेहनती जनताहरूको सहयोगमा लामो समयसम्मको प्रतीक्षापछि घर घरमा बत्ती बाल्ने व्यवस्था गरेका छौँ। तर पनि विद्युत कार्यालयको काम र व्यावहारिकतामा अलिकति तालमेल मिलाउनु जरुरत छ। के कति खर्च लाग्यो, कसरी काम भइरहेको छ, यिनी कुरा पनि अझै जनताको बिचमा प्रश्न पार्नु जरुरत छ। स्वयं हामी गाउँपालिका अध्यक्ष भएर पनि कति पैसाको ठेक्का थियो, कति काम गरियो भन्ने कुरा पनि त्यति स्थानीय तहलाई जानकारी दिने चलन नभएको हुनाले पनि हामी सबै कुरा जस्ताको तस्तै भन्न अलिक गाह्रो परेको छ। अब बिजुलीको उपयोग गरेर जीवनस्तर परिवर्तनमा स्थानीय लाग्नुपर्छ। साथै विद्युत कार्यालयले खर्च सार्वजनिक गर्न आवश्यक छ। पाल्पा सहकर्मी प्रकाश नेपालको रिपोर्ट। नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसको दोस्रो लहर सुरु भएपछि अहिले देशभरका विद्यालयहरू बन्द छन्। तर अर्घाखाँचीको छत्रदेव गाउँपालिकाभित्र रहेका विद्यालयहरूले भने विभिन्न माध्यमको प्रयोगबाट शिक्षा सिकाइलाई निरन्तरता दिइरहेका छन्। एक रिपोर्ट। कोरोना महामारीका कारण मुलुकभर विद्यालयहरू बन्द हुँदा लाखौंको शिक्षा र भविष्य जोखिममा परेको छ। तर अर्घाखाँचीको छत्रदेव गाउँपालिका भित्र रहेका विद्यालयहरूले विभिन्न माध्यमको प्रयोग गर्दै विद्यार्थीहरूको शिक्षा सिकाइलाई निरन्तरता दिन थालेका छन्। कोभिड-19 को बेलामा सरहरूले विद्यालय नखुल्ने भनेपछि हामीले टेलिफोनको माध्यमद्वारा सरलाई कल गरेर उहाँको आइडीमा केही समस्याहरू दिएर सरले सोध्ने गरिरहेका छौँ। त्यसले गर्दा हामीले शिक्षण सिकाइमा अलि सहज भएको छ। यस्तो विषम परिस्थितिमा विद्यालय आउन नसकेको कारणले गर्दा पनि हामीले सरद्वारा प्रत्यक्ष माध्यमद्वारा शिक्षण सिकाइ गर्न नपाए तापनि सर कोही बेलामा आफ्नो टोलमा आएर केही नजानेको कुरा सोधपुछ गरेर हामीलाई सिकाउन सहयोग गर्नुभएको छ। शिक्षक, अभिभावक तथा सरोकारवाला निकायसँग छलफल गरी समुदायबाट प्रतिनिधित्व गर्ने शिक्षकहरूलाई टोलटोलमा सामाजिक दूरी कायम गर्दै सिकाइ निरन्तरता अभियानलाई जोड दिएको छ। विषयगत शिक्षकलाई आफूले नजानेका कुरा फोन गरेर समेत सोध्न सकिने भएको छ। क्लास टिचरहरूको फोन सम्पर्क गरेर अब नजानेको कुरो आफूले पढ्दाखेरि नजानेको कुरो फोन माध्यमबाटै सोधेर गरिएछ। अब अरू माध्यम त फोन बाहेक अरू केही पनि छैन। माध्यमिक तह र आधारभूत तहमा विषयगत शिक्षकहरूलाई जिम्मेवारी दिएर वैकल्पिक माध्यमको प्रयोग गर्दै सिकाइ अभियानलाई निरन्तरता दिएको विद्यालयले जनाएको छ। विषयगत रूपमा शिक्षकहरूलाई जिम्मेवारी दिएर सम्भव भएसम्म टोलमा दूरी कायम गरेर प्रत्यक्ष रूपमा पनि सहजीकरण गर्ने। कतिपय शिक्षक साथीहरूले भर्चुअलको माध्यमको पनि सहारा लिइराख्नु भएको छ। उहाँहरूले पनि गरिराख्नु भएको छ अलि सहज हुने ठाउँका विद्यार्थीहरूका निम्ति।
कतिपय विद्यार्थीहरू हाम्रो शिक्षक साथीहरूको फोन सम्पर्कमा छन् र अप्ठ्यारो लागेका कुराहरूलाई फोनको माध्यमबाट प्रश्न सोध्ने उत्तर खोज्ने काम भइराखेको छ। यसपटक विद्यालयहरूमा वैकल्पिक माध्यमबाट सिकाइ निरन्तरता अभियानलाई जोड दिएको गाउँपालिका शिक्षा शाखाले जनाएको छ। बालबालिकाहरू घरमा बसिरहेको अवस्थामा पनि उनीहरूलाई कसरी सिकाइमा जोड दिन सकिन्छ भनेर चाहिँ हामीले केही योजनाहरू बनाएका छौँ। शिक्षा प्रतिकार्य योजना जुन कार्यपालिकाबाट चाहिँ निर्णय भइसकेको छ र त्यो शिक्षा प्रतिकार्य योजना बनाएका छौँ र त्यो शिक्षा प्रतिकार्य योजनालाई टेकेर हामी अगाडि बढ्छौँ र कसरी चाहिँ वैकल्पिक विधिहरूबाट चाहिँ अगाडि जान सकिन्छ भन्नेमा चाहिँ विभिन्न वैकल्पिक विधिहरू हामीले चाहिँ त्यसमा राखेका छौँ, जसमा चाहिँ एउटा टोल अभिभावक समूह गठन गरेका छौँ। अब हामीले के गर्छौँ भन्दा अब चाहिँ अभिभावकहरूलाई नै सचेत बनाउने। यो अभियानलाई निरन्तरता दिन गाउँपालिकाले शिक्षा प्रतिकार्य योजना पास गरिसकेको छ। विशेष गरेर हामीले टोल छिमेकमा बढी ग्रुपमा जम्मा हुन नदिने र अभिभावकहरूलाई पनि सुसूचित गर्ने र हामीले विद्यार्थीहरूलाई घरमा पढ्ने अभिभावकले पठन पाठनको व्यवस्थापन गरिदिने र शिक्षकहरूले विद्यार्थीसँग टेलिफोन मार्फत अथवा अरू भर्चुअल विधिबाट सम्पर्कमा रहेर ती विद्यार्थीको पठन पाठनलाई निरन्तरता दिने र पठन पाठनभन्दा फरक ढङ्गबाट विद्यार्थीहरूलाई गतिविधि गर्न नदिने र शिक्षासँग विद्यार्थीहरूलाई जोडिराख्नका लागि सिकाइ उपलब्धि मूल्याङ्कन गर्न सकिने अवधिसम्म लगेका छौँ। समुदायमा आधारित शिक्षण, अनलाइन शिक्षा, अभिभावक शिक्षा, रेडियो शिक्षा, स्व अध्ययन सामग्री, टेलिफोनमा आधारित शिक्षण सिकाइ लगायतका वैकल्पिक विधिहरू नै अहिलेको अवस्थामा प्रभावकारी हुने विश्वास गरिएको छ। अर्घखाँची सहकर्मी विष्णु खनालको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। होटल संघ नेपाल हानले क्वारेन्टाइन सेवाका लागि 48 वटा होटल सूचीकृत गरेको छ। संघले नेपाल पर्यटन बोर्ड र जिल्ला प्रशासन कार्यालय काठमाडौँसँगको समन्वयमा 48 वटा होटल क्वारेन्टाइन सेवाको लागि तयार पारेको जनाएको छ। होटल संघ नेपालसँग आबद्ध होटलले पर्यटन विभागको सिफारिस अन्तर्गत जिल्ला प्रशासन कार्यालयमा क्वारेन्टाइन सेवा दिने होटलको सूची दिइसकेको जनाएको छ। अन्तर्राष्ट्रिय उडान बन्द भएसँगै होटल क्वारेन्टाइनको माग कम भए पनि निकट भविष्यमा उडान खुला भएसँगै क्वारेन्टाइन सेवा दिनका लागि होटल संघ तयार रहेको बताएको छ। हानका अनुसार पर्यटकका लागि स्तरीय होटल क्वारेन्टाइनका लागि प्रति व्यक्ति प्रतिदिन 2500 रुपैयाँ शुल्क निर्धारण गरिएको छ। हालको परिस्थितिलाई मध्यनजर गर्दै संघ अन्तर्गतका होटलले आइसोलेसन सेवा समेत सुरु गरिसकेको छ। कोभिड महामारी जटिल बन्दै जाँदा त्यसको असर अत्यावश्यक वस्तु उत्पादन गर्ने उद्योगहरूमा पनि पर्न थालेको छ। कोभिड असुरक्षाका कारण अत्यावश्यक वस्तुहरूको उत्पादन गर्ने उद्योग सञ्चालन 7% मा झरेको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले जनाएको छ। संकट गहिरिँदै जाँदा देशभरका खाद्यान्न उत्पादन गर्ने उद्योगहरू पनि एकपछि अर्को गर्दै बन्द हुन थालेको लिमिटेडको भनाइ छ। हाल देशभरका 10 औद्योगिक क्षेत्रभित्र रहेका देशभरका कुल 700 उद्योगमध्ये अहिले पानी, औषधि र अक्सिजनका उद्योग गरी 50 वटाको हाराहारी मात्रै सञ्चालनमा रहेका छन्। त्यसबाहेकका बिस्कुट, पिठो लगायतका उद्योगहरूले केही दिनसम्म चलाउने कोसिस गरे पनि देशभरि बढ्दै गएको निषेधाज्ञाका कारण बन्द हुने क्रम बढेको छ। उद्योग सञ्चालनका लागि पहिलेको लकडाउनमा जस्तो पासको व्यवस्था नहुनु, कर्मचारी आफै डराएर काममा आउनै नसक्नु र उद्योग परिसरमै कर्मचारी राखेर काम गर्न सकिने अवस्था नहुँदा उद्योगहरू चल्न नसकेको लिमिटेडले जनाएको छ। केही उद्योगहरूले आफ्नो उत्पादन मौजात राखेको आधारमा बजारमा पठाइरहेको पनि लिमिटेडको भनाइ छ। मौजातले धानुन्जेल अवस्था सहज हुने र त्यो बेलासम्म उद्योग चल्ने अवस्था नबने संकट आउन सक्ने लिमिटेडले जनाएको छ। विश्व स्वास्थ्य संगठन WHO चिनिया कम्पनी सिनोफार्मले बनाएको कोरोना विरुद्धको खोपलाई आपतकालीन प्रयोगमा ल्याउन अनुमति दिएको छ। WHO ले अनुमति दिएको गैर पश्चिमी देशको यो पहिलो कोरोना विरुद्धको खोप हो। यसअघि WHO ले फाइजर, एक्स्ट्राजेनेका, जोन्सन एन्ड जोन्सन र मोडर्ना खोपलाई अनुमति दिएको थियो।
सिनोफार्मको खोप चीनले यसअघि नै विश्वका धेरै नागरिकलाई उपलब्ध गराइसकेको छ। अफ्रिका, ल्याटिन अमेरिका र एसियाका धेरै देशहरूले चीनिया सिनोफार्मको खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति दिएका छन्। WHO ले शुक्रबार सिनोफार्मको खोपलाई अनुमति दिँदै यसको 2 डोज दिनुपर्ने र यो 18 वर्षभन्दा माथिका व्यक्तिहरूले मात्र प्रयोग गर्नुपर्ने जनाइएको बीबीसीले जनाएको छ। WHO ले आगामी दिनमा अर्को चीनिया कम्पनी सिनोभ्याकको खोपमा निर्णय लिने पनि सम्भावना रहेको छ। यस्तै रुसी खोप स्पुतनिक V को मूल्याङ्कन पनि WHO ले गर्दै आएको छ। युरोपियन राष्ट्रहरूमा कोरोना खोप दिने कार्यमा ढिलाइ भइरहेको र कोरोनाको महामारी नरोकिएका कारण सन् 2021 को पहिलो त्रैमासिकमा पनि अर्थतन्त्र सङ्कुचनमा परेको छ। सन् 2021 मा अमेरिकाको आर्थिक विकास दर 6.4% रहने अनुमान गरिएको बेलामा युरोपको अवस्था भने ठीक विपरीत देखिएको छ। एक रिपोर्ट। युरोपीय राष्ट्रहरूमा कोरोना खोप दिने कार्यमा भइरहेको ढिलाइ र कोरोनाको महामारी नरोकिएका कारण सन् 2021 को पहिलो त्रैमासिकमा पनि अर्थतन्त्र सङ्कुचनमा परेको छ। अमेरिकामा कोरोना खोप दिने कार्य व्यापक रूपमा जारी रहेर अर्थतन्त्र पुरानै लयमा फर्कन लागेको र सन् 2021 मा अमेरिकाको आर्थिक विकास दर 6.4% रहने अनुमान गरिएको बेलामा युरोपको अवस्था भने ठीक विपरीत देखिएको छ। चीनले पनि कोरोनाबाट पार पाएर कुल ग्राहस्थ आर्थिक वृद्धि दरलाई उच्च बनाउँदै लगेको छ। चालू वर्ष सन् 2021 को पहिलो त्रैमासिकमा चीनको आर्थिक वृद्धि दर 18.3% पुगेको अनुमान गरिएको छ। युरोपीय राष्ट्रहरूले भने अर्थतन्त्र खुला गर्न पटक पटक प्रयास गरे तापनि कोरोनाको दोस्रो र तेस्रो लहर आएर स्थिति भयावह हुने गरेको र यस्तो अवस्थामा पटक पटक गरिएका लकडाउनले अर्थतन्त्रलाई ठूलो धक्का दिएको जनाइएको छ। भर्खरै जारी गरिएको तथ्याङ्कमा युरोपीय राष्ट्रहरूमा अहिले देखिएको सङ्कुचनको अवस्था धेरै लामो नहुने र फेरि उत्पादन बढ्न थाल्ने प्रक्षेपण गरिएको छ। अहिले खोप दिने कार्यले गति लिएको र पर्यटनको क्षेत्र खुला हुँदै जाने र रेस्टुरेन्ट र पसलहरू पनि खुलेर उपभोक्ताहरूले त्यस्ता क्षेत्रमा खर्च बढाउने अनुमान पनि गरिएको छ। युरोपीय युनियनले युरोपीय राष्ट्रहरूको अर्थतन्त्रलाई सहयोग पुर्याउन तर्जुमा गरेको पुनरुत्थान कार्यक्रम पनि इटाली, स्पेन जस्ता बढी प्रभावित राष्ट्रहरूलाई राहत पुर्याउने प्राथमिकताका साथ चाँडै घोषणा हुने पनि बताइएको छ। जर्मनीमा जनवरीदेखि मार्च महिनाको अवधिमा निर्यातमा गिरावट आउनुको साथै उपभोक्ताको मागमा पनि निकै कमी आएको थियो। युरोपीय क्षेत्रको उपभोक्ता मूल्य अप्रिलमा 1.6% मा पुगेको छ। युरोपियन केन्द्रीय बैंकले यो 2% पुग्ने अनुमान गरेको थियो। मुद्रास्फीति बढ्नुमा इन्धनको मूल्यमा भएको वृद्धिलाई प्रमुख कारण मानिएको छ। गत अप्रिल महिनामा ऊर्जा र खाद्य पदार्थको मूल्य भने घटेको देखिएपछि माग अझै बढ्न नसकेको प्रष्ट भएको छ। युरोपीय राष्ट्रहरूमा कोरोना संक्रमणका कारण बढेको बेरोजगारी चिन्ताको विषय भएको छ। गत मार्च महिनामा युरोपीय राष्ट्रहरूको बेरोजगारी दर 8.1% पुगेको छ। युरोपीय राष्ट्रहरूमा कोरोनाको प्रकोप अहिले पनि खासै नघटेपछि युरोपको अवस्थाले विश्व अर्थतन्त्रमा कस्तो प्रभाव पर्ला भनेर भन्न नसक्ने अवस्था सृजना भएको अर्थविदहरू र अन्तर्राष्ट्रिय संस्थाहरूले बताउँदै आएका छन्। युरोपको अर्थतन्त्र सन् 2021 मा पनि कस्तो रहला भन्न सकिने अवस्था अझै नरहेको पनि विश्लेषकहरूको टिप्पणी रहेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा नेपाल सरकारलाई कुल 5.41 अर्ब रुपैयाँ प्राकृतिक स्रोतको रोयल्टी सिफारिस। 4वटा प्राकृतिक स्रोतबाट जम्मा भएको उक्त रकम बजेटका लागि। कोरोना विरुद्धको खोप आयात गर्न सरकारद्वारा निजी कम्पनीलाई अनुमति। प्राथमिकतामा नपरेका उमेर समूहका जनताले सहज खोप पाउन सक्ने स्वास्थ्य मन्त्री त्रिपाठीको विश्वास। चालू आर्थिक वर्षको पहिलो 9 महिनामा सरकारले लक्ष्यको आधा मात्रै आन्तरिक ऋण रकम उठाउन सफल। 2 खर्ब 25 अर्ब आन्तरिक ऋण उठाउने लक्ष्य राखे पनि 1 खर्ब 12 अर्ब 51 करोड मात्र सङ्कलन। चीनले अनुदान दिएको 400 थान अक्सिजन सिलिन्डर र 10 थान भेन्टिलेटर हवाई मार्गबाट नेपाल ल्याइयो। दोस्रो चरणमा थप 40 थान भेन्टिलेटर लगायतका स्वास्थ्य सामग्रीहरू सहयोग गर्ने। र होटल संघ नेपाल हानद्वारा क्वारेन्टाइन सेवाका लागि 48वटा होटल सूचीकृत। प्रति व्यक्ति प्रतिदिन 2500 रुपैयाँ शुल्क निर्धारण।
बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन HD। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।